फेरि पुनः उहाँहरूको परिवार को खोजी गर्दै परिवार मिलन कार्य गराउँदै आएको दृष्टि फाउन्डेसन नेपालले विगत 6 वर्षदेखि यस क्षेत्रमा काम गर्दै आइरहेको छ। आज चेलीहरू हुन त उहाँहरूको पनि परिवार होला, उहाँहरूको कहाँ छ म को हुँ भनेर आफैलाई बिर्सेका ती दिदीबहिनीहरूको लागि एउटा माइती बनेर हजुरहरूले यो दर खुवाउने कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको लागि एकदम अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई एकदम हृदयदेखि नै नमन गर्न चाहन्छौँ, किनकि अहिले जताततै यो दर खाने लहर चलिरहेको छ, तर हाम्रोमा त दृष्टि फाउन्डेसनमा रहेका दिदीबहिनीहरूको लागि उहाँहरूलाई सम्झिने उहाँहरूको परिवार उहाँहरूको कोही पनि त्यसको लागि हजुरहरू एकदम माइती बनेर उपस्थित हुनुभयो, फेरि पनि यहाँलाई धन्यवाद। आज यस दृष्टि फाउन्डेसनमा कति सायद जानकारी धेरैलाई पनि भइसकेको छ, र फेरि पनि के रहेछ त दृष्टि फाउन्डेसन भनेर कौतूहलता, यो नामबाट पनि मान्छेले दृष्टि फाउन्डेसन किन राख्यो, कतिले दृष्टि सम्बन्धी काम गर्ने संस्था भनेर पनि बुझ्नुभएको छ, भनौँ दृष्टिविहीनहरूको संस्था हो कि भन्ने पनि बुझ्नुभएको छ। यो दृष्टि फाउन्डेसन नेपाल हामीले कसैको पनि दृष्टि नपुगेको ठाउँमा अब सबैको दृष्टि पुग्नुपर्छ है भन्ने उद्देश्यले हामीले यसको नाम राखेका हौँ। यसमा किनकि थुप्रै सङ्घ संस्थाहरू छन्, बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था छन्, महिलाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन्, तर यो सडक बेसहाराको क्षेत्रमा काम गर्ने सङ्घ संस्था त्यति बेला कोही पनि थिएन। त्यस पछाडि चाहिँ अहिले त मानव सेवा आश्रम लगायत अन्य सङ्घ संस्थाहरूको पनि स्थापना भएको छ। हामीले स्थापना गर्दाखेरि कोही पनि हुनुहुन्थेन, हामीले प्रत्येक यो अतरियाको सडकबाट भनौँ महेन्द्रनगरको बजारबाट धनगढीको बजारबाट यसरी ती महिला दिदीबहिनीहरूलाई हामीले उद्धार गरेका थियौँ। आज ल 700-800 जनालाई हामीले परिवारमा मिलन पनि गराइसकेका छौँ, यो हाम्रो उपलब्धि हो। र कतिपय महिला दिदीबहिनीहरू उपचार गर्ने क्रममा उहाँहरूले आत्मा छोड्नुभयो, उहाँहरूले भनौँ हाम्रो परिवारको सदस्य भइसके पछाडि उपचार गर्दा परिवार पत्ता नलागेकै अवस्थामा उहाँले आत्मा छोड्नुभयो भने पनि हामीले ती महिला दिदीबहिनीहरूलाई बिमारीसँग छोड्नु हुँदैन, अब हाम्रो परिवारको सदस्य भइसके पछाडि भनेर हामीले आफै दाह संस्कार गर्ने पनि गरेका छौँ। यो चाहिँ सायद सुदूरपश्चिममा पहिलो न्युज पनि बनेको थियो, अनि अहिले त हुन त त्यस्तो नहुनु पर्थ्यो, तैपनि एउटा अब आत्मा छोडिसके पछाडि हामीले चाहिँ कसैलाई पनि हामी व्यवहारिसी बनाउन चाहेनौँ, हामीले आफैले महिलाहरू गएर नै घाटमा गएर हामीले उहाँहरूको हिन्दू धर्मका अनुसारै हामी दाह संस्कार गर्ने गरेका छौँ। यस कार्यक्रममा हजुरलाई यो दृष्टि फाउन्डेसन नेपालमा आइसके पछाडि यहाँ यसरी दर खुवाउने कार्यक्रमको आयोजना गरिरहँदा के कस्तो लाग्यो, सल्लाह सुझाव सहित आफ्नो थोरै मन्तव्य राखिदिन हुन। महिला शिक्षिकाहरूको तर्फबाट लक्ष्मी भट्टज्यूलाई आफ्नो विचार राखिदिन हुन, सानो हामीले सल्लाह सुझाव सहित राखिदिन हुन। एकदम अन्तत धन्यवाद, मलाई धेरै धेरै धन्यवाद, अनि हामीलाई यहाँ स्वागत गर्नु भएकोमा। आजको यो कार्यक्रम हामीले सबैजना म्याडमहरूले वर्क गरेर हामीले सबै महिलाहरूले बिचको बारमा होटलहरूमा ठुल्ठुलो होटलहरूमा डान्स गर्दै गरेको र यसमा विभिन्न नकारात्मक टिप्पणीहरू पनि देखिएको, अनि एउटा शिक्षित वर्ग महिला शिक्षित वर्ग हामी देशको यो समाजको प्रगति गर्ने अनि ज्योति फैलाउने नयाँ कार्यक्रमहरूलाई नयाँ विषयवस्तुहरूलाई उजागर गर्ने एउटा महिला सशक्तिकरण भनेको शिक्षक हो। त्यसमा पनि हामी महिला शिक्षक साथीहरूले आज तिज विशेष कार्यक्रममा अरू जस्तै हामी होटलमा गएर तिज यसपालि नमनाउने त्यसको लागि हामीले सेवा गर्नुपर्छ, अरू महिला दिदीबहिनीहरूलाई पनि हामी शिक्षित भएको हामीले स्वयं बालबालिकाहरूलाई लाखौँ बालबालिकाहरूलाई उज्जवल भविष्यका लागि उहाँहरूलाई सकारात्मक सुविचारको बाटोहरूमा अगाडि डोर्याउने जुन हामीले प्रण गरेर विद्यालय क्षेत्रमा उपस्थित भएका छौँ, त्यो क्षेत्रबाट हामीले विश्वमा नै परिवर्तन जुन विकृतिहरूलाई परिवर्तन गर्नुपर्छ र सत्मार्गमा लैजाने एउटा सानो प्रयास गर्नुपर्छ भन्ने उसमा हामीले यसपालि हामी दर स्कुलमा भए पनि स्कुलमै खान्थ्यौँ, पहिला स्कुलमा पनि हामी नखाएर त्यस्ता आमा बुवा त्यस्तो बेसहारा जसको सडकमा आफ्नो जीवन बिताइराख्नु भएको छ
उहाँको बेसारा दृष्टि फाउन्डेसन बनेको छ, जसको दृष्टि हाम्रो दृष्टि पऱ्यो, हाम्रो आत्माले दृष्टि फाउन्डेसन भन्ने जब जानिसकेपछि उहाँहरूको बेसारा कोही छैन। हाम्रा दाजुभाइ, हाम्रा माइतीहरू हुनुहुन्छ, हामी दरखाना जान्छौँ, तर उहाँहरूको कोही छैन। हामीले सानो एक दिन भए पनि उहाँहरूलाई थोरै पनि सहयोग गर्न पाएँ, एक छाक खाना खुवाउन पाएँ, एक छाक नास्ताको रूपमा, खाजाको रूपमा खुवाउन पाएँ, हामी अभाग्य हुनेछौँ भन्ने लागेर हामी दुर्गा लक्ष्मी नमुना माविका सम्पूर्ण शिक्षक म्याडमहरू अनि हामीलाई साथ दिने सम्पूर्ण प्रशासक, हाम्रो विद्यालय परिवारले हामीलाई साथ दिनुभएर आज हामी यहाँ यो सल्लाह गरेर आफै बिहानदेखि हाम्रो विद्यालयमा नै पकाउने कार्य जुटेर सानो यी सारा दाजुभाइ दिदीबहिनीहरूलाई हामी तिजको दर खाउँ, उहाँलाई केही भए पनि भेटघाट हुन्छ तिजमा, उहाँसँग आफ्ना आदान प्रदान, आफ्ना भाव विचारहरू आदान प्रदान गर्ने क्रममा पनि हामी आयौँ। अनि हामी यहाँ भित्र पस्ने क्रममै यहाँका बेसारा दिदीबहिनीहरू हामीसँग कसरी आउनुभयो हामीलाई त्यो बोल्ने शब्द नै छैन। उहाँले कसैको मानसिक अवस्था नै गुमेको छ, हामीभन्दा अलि बुजुर्ग हुनुहुन्छ, हामीभन्दा बढी उमेरको हुनुहुन्छ, तर पनि हामीलाई आमा मम्मी भन्ने शब्दहरू प्रयोग गरेर आउनुभयो। अब पनि फेरि हामीले यो हाम्रो दुर्गा लक्ष्मी टिमबाट अरू हाम्रो गोदावरी नगरपालिकाकै शिक्षक साथीहरू शिक्षिका साथीहरूसँग हामीलाई ग्रुप बनाएर हामीले लुगा कपडा पनि केही होइन लगाउन मिल्ने खालका त्यो पनि हामी आगामी दिनमा गर्नेछौँ भन्ने हामीले प्रण पनि गऱ्यौँ। त्यसको लागि हामी यहाँसम्म पुग्यौँ। कल्पना भट्ट म्याडमले जुन यो कार्यक्रमलाई अगाडि थाल्नु भएको छ, यसमा हामी हाम्रो तर्फबाट हामी पनि उहाँको पाइला पाइलामा धेरै पाइलाहरू नभए पनि एउटा सानो बुढी आउँला, कान्छी आउँलासम्म भएर पनि सहयोग गर्न सक्छौँ भन्ने हिसाबले आज हामी यो तिज विशेष कार्यक्रममा उहाँ दिदीबहिनीहरूलाई अलिकति भए पनि खाजा खुवाउँ र आफ्नो आत्मालाई सन्तुष्ट गरौँ र यो नकारात्मक जुन विकृतिहरू छ त्यो विकृतिहरूलाई पनि अलिकति भए पनि सत्मार्गमा ल्याउँ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ। अनि यसका लागि कृषि फाउन्डेसनले जुन कार्यक्रम सुरुवात भएको छ 6 वर्ष अगाडिदेखि नै, त्यो कार्यक्रम अझ अनन्त कालसम्म गइरहोस् निरन्तर प्रगतिको कामना गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हाम्रो यस्तै अवसर कुनै जुटेछ भने हामी जुटाउने प्रयासमा हुनेछौँ। अरू अरू साथीहरूलाई पनि यो दृष्टि यहाँसम्म पुगाउने एउटा दृष्टि, उहाँको दृष्टि पुग्नु जुन ठाउँमा पुगेको छैन उहाँहरूलाई पनि पुगाउने काम हामी गर्नेछौँ। धेरै धेरै धन्यवाद।